डाइजेस्टिव सिस्टम के रे डाइजेस्टिव सिस्टम को पार्ट टू है पार्ट टू को इम्पोर्टेन्ट पांचवटा एमसीक्यू लिएर आएको छु साथीहरु। यो भन्दा अगाडि हामीले डाइजेस्टिव सिस्टम पार्ट वन को इम्पोर्टेन्ट पांचवटा एमसीक्यू गरिसकेका छौ। कृपया त्यो भिडियो हेर्नु भएको छ भने हेर्नु होला, त्यो पनि इम्पोर्टेन्ट छ र आज चाहिँ हामी त्यसैको कन्टिन्यू हो। त यो पार्ट टू हो ल साथीहरु, प्रश्न नम्बर 1 बाट सुरु गरौँ। साथीहरु प्रश्न नम्बर 1 देख्दा सजिलो भए पनि एकदमै इम्पोर्टेन्ट छ साथीहरु। तपाईहरुले के भन्नुहुन्छ प्रश्न नम्बर 1 ले के भन्नुहुन्छ भने तपाईलाई कमन हैन प्यासेज हैन कमन प्यासेज फर बोथ फूड एन्ड ईयर भनेछ हैन। अब यो थाहा पाउनले तपाईलाई हेर्नुस है साथीहरु, तपाईलाई भन्छु यो तपाईको नोज भयो, यो नोज भयो, यो तपाईको एकछिन म टक्क यहाँ तपाईलाई यो भनेको तपाईँको मुख भयो है त, यो भयो यहाँ भयो साथी। तपाईँ ध्यान दिएर हेर्नुहोस् जुन अब यो अब यहाँ तपाईँको यो यो प्यालेट हो, प्यालेटले के गरिरहन्छ बेसिकली यो माथिको नोज र तर माउथ चाहिँ सेपरेट गरिरहेको हुन्छ। तपाईँको के छ जिब्रो छ टङ छ है त। अब हेर्नुहोस् तपाईँले यहाँबाट खाना खानुहुन्छ नि, खानु यो खाना खानु चाहिँ खानु न, यो खाना कहाँ आउँछ यहाँ यहाँ पास हुन्छ, यसलाई के भन्छ फ्यारिङ्स भन्छ। अब हेर्नुहोस् फ्यारिङ्स यहाँ के छ एउटा दुइटा ट्युब छ, बुझ्नुभयो यो यो ट्युबले कहाँ जान्छ, यो ट्युब कन्टिन्यू हुन्छ तपाईँको लङ्समा, कहाँ कन्टिन्यू हुन्छ अरे लङ्समा कन्टिन्यू हुन्छ भनेपछि जुन जुन अर्को ट्युब छ नि अर्को ट्युब नमानौँ यहाँ यो बनाइदिउँ, अनि यो ट्युब तपाईँको कन्टिन्यू हुन्छ केमा स्टमकमा होइन, तल आएर के हुन्छ स्टमक भन्छ। अब तपाईँले ध्यान दिएर हेर्नुहोस् अब होइन अब तपाईँलाई के भन्छ भने तपाईँले ठ्याक्कै हेर्नु के हेर्नुहोस् भने जुन जुन अब नाम हेर्नुहोस् जस्तै यो के भयो यो यो तपाईँको यो नोज भयो होइन, यो यो नोज भयो, नोजबाट हावा आयो होइन, हावा आयो अनि यहाँबाट मुख मुखबाट के गर्नु खाना खानु भयो होइन। अब हेर्नुहोस् यसलाई भनिन्छ तपाईँको होइन बेसिकली के भन्छ यो माउथ भयो होइन, त्यसपछि कि हामीले के बेसिकली कि हामीले एलिमेन्ट्री क्यानल योभन्दा अगाडि पढायो नि त, एलिमेन्ट्री क्यानलमा के थियो माउथ थियो होइन, फ्यारिङ्स थियो, त्यसपछि के थियो इसो फ्यागस थियो होइन, इसो फ्यागस थियो, त्यसपछि स्टोमक थियो होइन। अब हेर्नुहोस् अब यो यो माउथ भयो होइन, त्यसपछि यो यो सबैलाई फ्यारिङ्स भनेको हो होइन, फ्यारिङ्स भनेको, त्यसपछि अब के भने इसोफ्यागस, अब इसोफ्यागस भनेको यो भनेको इसोफ्यागस हो। हामीले यो किन पढिनौँ किनभने यो त यो के यो एलिमेन्ट्री क्यानल हो र यो त के हो रेस्पिरेटरी क्यानल हो नि त, एलिमेन्ट्री क्यानल भनेको एलिमेन्ट्री क्यानलको खाना जाने हो, यहाँ लङ्समा खाना जान्छ जाँदैन नि त, त्यही भएर तपाईँलाई थाहा पाइसक्नु भएको छ सिम्बल हो नि त। त्यही भएर यो रेस्पिरेटरी क्यानल हो, यो यो रेस्पिरेटरी क्यानलमा के पास हुन्छ तपाईँको इयर पास, इयरहरू पास हुन्छ भनेपछि एलिमेन्ट्री क्यानलमा के पास हुन्छ तपाईँको फुडहरू पास हुन्छ। क्वेसन तपाईँलाई के छ अनि कुन चाहिँ यस्तो प्यासेजहरू जहाँ त के हुन्छ फुड पनि इयर पनि पास हुन्छ अरे हेर्नुहोस्, त्यो त्यो कहाँ हुनुपर्छ त, यहाँ यो भागमा हुनुपर्छ कि पर्दैन, हुनुपर्छ नि। जस्तै यो ल मानौँ एकछिनको लागि ल यो यो भागमा भनौँ नि, ओसो भ्यागसमा भनौँ नि, इसो भ्यागसमा त के फुड मात्रै पास हुन्छ, इयर पास हुन्छ र हुँदैन नि त होइन। त्यही भएर जस्तै अब ल मानौँ एकछिनलाई अब यो यो मानौँ रे, यो के हो हाम्रो यो फुड पाइप हो, यसमा त के अरे छ्या सरी फुड पाइप भन्नु, यो त के हो इयर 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 पाइप हो के अरे इयर पाइप हो, यहाँ यहाँ के फुड जान्छ र लङ्समा खाना जान्छ जाँदैन नि। त्यही भएर यसो राइट एन्सर के हुन्छ फ्यारिङ्स हुन्छ, के हुन्छ अरे फ्यारिङ्स, फ्यारिङ्स भनेको यस्तो चिज हो जहाँ चाहिँ के हुन्छ भने जसले चाहिँ फ्यारिङ्स भनेको इनिसियल पार्ट हो क्या, यहाँ चाहिँ के हुन्छ भने चाहिँ तपाईँले खाना खानुहुन्छ, खाना पनि आउँछ, यहाँबाट सास लिनुहुन्छ, हावा पनि एकछिनको लागि आउँछ। अब यहाँबाट खाना आएपछि के हुन्छ मैले तपाईँलाई भन्दै थिएँ हिजो के भन्दै थिएँ इपिग्लोटिस भनेको थिएँ, इपिग्लोटिस यहाँबाट बन्द हुन्छ, त्यसपछि फुड कहाँ पास हुन्छ उसो प्याकेजमा पास हुन्छ है त, त्यो थाहा पाउनु होला। त्यही भएर राइट एन्सर के हुन्छ फ्यारिङ्स छ, फ्यारिङ्स पनि म तपाईँलाई भनिदिन्छु, जुन नाकको पछाडि हुन्छ नि पार्ट यसलाई भन्छ नाजो फ्यारिङ्स, के अरे फेरि भन्नु थियो एकचोटि नाकको पछाडि छ त्यही भएर नाजो फ्यारिङ्स, अब यसको मुखको पछाडि पनि त छ नि त्यसलाई यसलाई भन्छ ओरो फ्यारिङ्स, के अरे ओरो फ्यारिङ्स होइन। त्यसरी अर्को चाहिँ ल्यारिङ्स आउनुभन्दा अगाडि, ल्यारिङ्स आउनुभन्दा अगाडि यसको नाम छ ल्यारिङ्गो फ्यारिङ्स, ल्यारिङ्गो फ्यारिङ्स बेसिकली फ्यारिङ्स फ्यारिङ्सलाई तिनवटामा डिभाइड गरेको छ, नाजो फ्यारिङ्स होइन, त्यसपछि ओरो फ्यारिङ्स, त्यसपछि ल्यारिङ्गो फ्यारिङ्स है त। मैले तपाईँलाई फ्यारिङ्सको फर्दर डिभिजन गरिदिएँ है त, थाहा पाउनु पनि साथीहरू किन कमन प्यासेज भयो, किनकि एकछिनको लागि यो के इनिसियल पोजिसन हो, यहाँ चाहिँ के हुन्छ खाना मुखबाट खाएको खाना पनि आउँछ र माथिबाट ल्याएको हावा पनि आउँछ, त्यही भएर यो के कमन प्यासेज हो त। ल साथीहरू प्रश्न नम्बर 2 जाऊँ।
साथीहरु प्रश्न नम्बर 2 मा केही पनि छैन मैले तपाईलाई अघि नै प्रश्न नम्बर 1 मा यो बुझाइदिसकेको छु प्रश्न नम्बर 2 ले के भन्छ भने चाहिँ फुड पाइप केलाई भनिन्छ रे फुड पाइप केलाई भनिन्छ फुड पाइप भने जहाँबाट के गर्न पर्यो फुड पास हुनु पर्यो त्यसको राइट आन्सर के हुन्छ इसोफेगस हुन्छ के हुन्छ रे इसोफेगस हुन्छ साथीहरु हैन हैन साथीहरु नझुकिने के छ अप्सनहरुमा के छ फेरिंग्स ल्यारिंग्स फेरिंग्स त के हो फेरिंग्समा त हाउ पनि त गाछ र अब ल्यारिंग्स ट्राकिया कुरा गर्यो भने त यो त सिधै अब गान्दा नै लङ्स फोक्समा जाने हो त अब साथीहरु एला फुड अब हामी यसको फर्दर अन्डरस्ट्यान्डिङ गरौँ तपाईँले इसोफेगसलाई किन फुड पाइप भन्यो यहाँ स्टोमक दिएपछि तपाईँको अप्सनमा स्टोमक दिएपछि तपाईँ झुक्किनुहुन्थ्यो साथीहरू नझुक्नुलाई फुड पाइप भनेको के हुन्छ बेसिकली ओसोफेगसको काम इसोफेगसमा कुनै पनि चिजहरू एब्जर्प्सन डाइजेसन केही पनि हुन्न फुड इसोफेगसको काम के हो मात्र माउथबाट खाएको खानेकुराहरू मात्र के गर्छ स्टोमकमा पुरै दिने मात्र काम गर्छ बेसिकली कन्डक्सन मात्र काम गर्छ त्यही भएर यसलाई फुड पाइप भनेको है त अप्सनमा तपाईँलाई स्टोमक दिएको भए पनि तपाईँले राइट आन्सर के गर्नुभयो त्यो इसोफेगसलाई नै के भन्छ फुड पाइप भनिन्छ है त दाजु प्रश्न नम्बर 3 मा साथीहरू प्रश्न नम्बर 3 को एकदमै इम्पोर्टेन्ट क्वेसन छ सोधिरहेको हुन्छ साथीहरू तपाईँलाई के थाहा पनि हुन्छ होइन हाम्रो यो जुन जुन छ नि यो के अरे स्टिनसन डग वाट्सन डग तपाईँले त्यो डक्टर रिभाइन त देख्दै हुनुहुन्छ तपाईँले बेसिकली के थाहा हुन्छ तपाईँलाई त नलेज हुनुपर्छ स्यालिभरी ग्ल्यान्डको के अरे केसको नलेज हुनुपर्छ अरे स्यालिभरी ग्ल्यान्ड्सको स्यालिभरी ग्ल्यान्ड्स तिनवटा हुन्छ के हुन्छ भनेपछि एउटा हुन्छ तपाईँको के हुन्छ भनेपछि प्यारोटिड ग्ल्यान्ड हुन्छ तपाईँको गालाको छेउमा जुन ग्ल्यान्ड हुन्छ त्यसलाई भन्छ प्यारोटिड ग्ल्यान्ड्स त्यसपछि अर्को हुन्छ तपाईँको सब म्यान्डिबुलर के अरे सब म्यान्डिबुलर साथीहरू नरुनुहोस् म तपाईँलाई यसको मिनिङ पनि भन्छु प्यारोटिड ग्ल्यान्ड भनेको आउँछ तपाईँको चिक मसलको छेउमा हुन्छ सब म्यान्डिबुलर सब भनेको के हो बिलो म्यान्डिबुल भनेको तपाईँ के हो मैले हिजो सिकाएको छु नि त जहाँबाट केटाहरूको दारी आउँछ त्यो बाटलाई के भन्ने सिकाएको छु मैले हिजो म्यान्डिबुल भन्ने सिकाएको छु त्यही भएर त्यसको के हुनु पऱ्यो मुनि हुनु पऱ्यो सब म्यान्डिबुलर त्यस्तै गरी अर्को छ तपाईँको सब लिङ्गल के अरे सब लिङ्गल अब हेर्नुहोस् नरुनुहोस् सब भनेको बिलो लिङ्गल भनेको टङलाई के भनेको तपाईँलाई होइन एनदर नेम अफ टङ होइन द्याट इज जिब्रोको अर्को नाम के हो लिङ्गो र अब हेर्नुहोस् अब प्यारोटिड ग्ल्यान्ड हुन्छ अब तपाईँलाई डक्टर अब तपाईँलाई अब डक्टर भने के भन्छ भने चाहिँ हेर्नुहोस् तपाईँको जस्तै कुनै पनि जस्तै सेलिभरी ग्ल्यान्डले के गर्छ भने चाहिँ सेलिभा सेक्रेट गर्छ नि यहाँ मानौँ यो दुइटा पार्ट हुन्छ क्या तपाईँको जुन के हुन्छ भने चाहिँ यसलाई भन्छ एसिनाइ भनिन्छ के अरे यसलाई भन्छ एसिनाइ भन्छ जहाँ चाहिँ सेलिभरी ग्ल्यान्डले के गरेर सेलिभा सेक्रेट गरेको छ अब यो सेलिभा के गर्छ भने चाहिँ ट्रान्सफर हुँदै हुँदै तपाईँको माउथमा आएर खोलिनु पऱ्यो कि भन्न अब जुन यो ट्रान्सफर हुन्छ बाटो छ नि यो बाटोलाई के भनेको डक्ट भनेको के भनेको अरे डक्ट भनेको एसिनिया भनेको त सेलिभरी प्रड्युस हुन्छ डक्टरमा चाहिँ के हुन्छ भने चाहिँ के हुन्छ भने पास हुन्छ के हुन्छ अरे पास हुन्छ अब यही डक्टरको नाम चाहिँ के छ भने चाहिँ अब सेलिभरी ग्ल्यान्ड कति प्रकारको छ तिन प्रकारको छ एउटा छ प्यारोटिड छ एउटा छ सब म्यान्डिबुलर छ अर्को छ सब लिङ्गो छ अब यिनी डक्टरको नाम के हुन् भन्छ हेर्नु प्यारोटिड ग्ल्यान्डमा पाइने डक्टरको नाम के छ भनेपछि प्यारोटिड ग्ल्यान्डमा पाइने डक्टरको नाम छ तपाईँको स्टेन्सन डक्ट के अरे स्टेन्सन डक्टर डक्टर भनेको के अरे बेसिकली बाटो भन्नु न होइन बाटोको नाम हो क्या अब फरक फरक ग्ल्यान्डहरू छ जस्तै यो मानव लाइक्सिन के कुन ग्ल्यान्ड हो रे प्यारोटिड ग्ल्यान्ड हो रे भनेपछि यसको बाटोको नाम के हो स्टेन्सन डक्टर त्यसरी अब अर्को ग्ल्यान्ड आयो सब म्यान्डिबुलर ग्ल्यान्ड यसको बाटोको नाम के हो यसको बाटोको नाम हो वाट्सन डक्ट के अरे वाट्सन डक्ट त्यस्तै गरी सब लिङ्गल आयो होइन तपाईँलाई प्रश्नले के सुझाएको छ सब लिङ्गलको सुझाएको छ नि यसको डक्टरको नाम के हो डक्ट अफ रिभिनस के अरे डक्ट अफ अब रिभिनस अब यसलाई कसरी सम्झिने न्युमेरिक्स के छ त्यही भन्छु हेर्नुहोस् अब बेसिकली होइन पिएस सम्झिनुहोस् पिएस भनेको के हो अब ठिक छ पिएस सम्झिनुहोस् अनि पीबाट प्यारोटिड ग्ल्यान्ड अनि यसको डक्टरको नाम स्टेन्सन डक्ट त्यसै जुन तपाईँले सब म्यान्डिबुलरमा जुन याम देख्दै हुन्छ नि यसलाई उल्टाइदिनुहोस् यामलाई उल्टेपछि के हुन्छ डब्लु हुन्छ कि त्यही भएर के हुन्छ वाट्सन डक्ट हुन्छ अरू सब लिङ्गलको डक्टर रिभिनस यसरी अब सम्झिने त अब बेसिकली मैले बनाएको न्युमेरिक्स अब ठिक छ है त यस्तै गरी सम्झिनुलाई यो सुधिरा हुन्छ तपाईँलाई होइन अनि अर्को छ जुन यो सेलिभा छ नि तपाईँको सेलिभा कहाँ हुन्छ यो सबै ग्ल्यान्डहरू कहाँ हुन्छ तपाईँको मुखमा हुन्छ तपाईँ फियर पनि देख्दै हुन्छ यो सेलिभामा के हुन्छ चाहिँ 98% त वाटरै हुन्छ अरू चाहिँ 1% 2% चाहिँ तपाईँको के हुन्छ सोडियमहरू हुन्छ पोटासियमहरू हुन्छ होइन अनि क्लोराइडहरू हुन्छ तिनीहरू कन्सन्ट्रेट हुन्छ है त ल जाम प्रश्न नम्बर 4 मा
एकदमै इम्पोर्टेन्ट छ होइन. म तपाईँलाई प्रश्न पढ्नु अरू होइन, बेसिकली यो के छ भने चाहिँ स्टोमकको होइन, बेसिकली स्टोमकले अनि स्टोमकमा के ग्ल्यान्ड्सहरू हुन्छ र तिमीले के सेक्रेट गर्छ म तपाईँलाई एउटैमा भनिदिन्छु. हेर्नुहोस् तपाईँलाई सजिलो हुन्छ. तपाईँले स्टोमकको ग्ल्यान्डले भन्छ ग्यास्ट्रिक ग्ल्यान्ड्स हुन्छ. के भन्छ भने ग्यास्ट्रिक ग्ल्यान्ड्स हुन्छ अरे. ग्यास्ट्रिक ग्ल्यान्ड्समा तपाईँले तिनवटा थाहा पाउनुपर्छ. एउटा थाहा पाउनुपर्छ तपाईँले प्याराइटल होइन, प्याराइटल जसको अर्को नाम के हो, जसको अर्को नाम हो अग्जेन्टिक सेल, के अरे अग्जेन्टिक सेल. त्यस्तै गरी अर्को छ तपाईँको चिप सेल होइन, जसको अर्को नाम के हो जाइमोजिन सेल, के अरे जाइमोजिन सेल होइन. त्यस्तै गरी अर्को छ तपाईँको गोब्लेट सेल होइन, जसलाई पनि के भन्ने चलन छ म्युकस भन्ने चलन छ, म्युकस सेल भन्ने चलन छ. नाम म्युकस भन्ने सेलले यसले के सेक्रेट गर्छ, म्युकस सेक्रेट गर्छ होइन. त्यसरी प्याराइटल सेल छ नि, यो प्याराइटल सेलले के सेक्रेट, प्याराइटल सेल भन्नुहोस् अथवा अग्जेन्टिक सेल भन्नु, यसले सेक्रेट गर्छ तपाईँको हाइड्रोक्लोरिक सरी एचसिएल सेक्रेट गर्छ, हाइड्रोक्लोरिक एसिड सेक्रेट गर्छ है त. त्यसरी चिप सेल छ नि, यो जाइमोजिन सेल, यसले चाहिँ के गर्छ भनेपछि पेप्सिनोजिन सेक्रेट गर्छ, के अरे पेप्सिनोजिन. अब यही पेप्सिनोजिनलाई के गर्छ यो एचसिएलले एक्टिभ फर्ममा चेन्ज गरिदिन्छ, द्याट इज पेप्सिनो चेन्ज गरिदिन्छ कसले, यो एचसिएलले है त. यो चाहिँ के हो तपाईँको अनि ग्यास्ट्रिक ग्ल्यान्डले हाम्रो बेसिकली स्टोमकले सेक्रेट गर्ने चिजहरू के हो भने, एउटा छ हाम्रो ग्यास्ट्रिक ग्ल्यान्डमा के हुन्छ अरे, एउटा हुन्छ प्याराटाइल सेल हुन्छ, चिप सेल हुन्छ, गोब्लेट सेल हुन्छ. प्याराटाइल सेलको अर्को नाम अग्जेन्टिक सेल हो, जसले एचसिएल सेक्रेट गर्छ. अनि चिप सेलले के गर्छ पेप्सिनोजिन सेक्रेट गर्छ, जसले चाहिँ यो एचसिएलले के गर्छ यो पेप्सिनोजिनलाई एक्टिभ फर्म पेप्सिनो चेन्ज गरिदिन्छ. गोब्लेट सेलले के सेक्रेट गर्छ, म्युकस सेक्रेट गर्छ है त. ल जाम प्रश्न नम्बर 5 साथीहरू, मैले तपाईँलाई सुरुमा पढाउँदाखेरि भनेको थिएँ होइन, प्रश्न 5 किन चाहिँ तपाईँको स्मल इन्टेस्टाइनको पार्ट सुधाएको छ है त. स्मल इन्टेस्टाइनको पार्ट सुधाएको छ तर तपाईँलाई एकदम पार्ट पार्टमा सुधाएको छ है त. भनेपछि सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ. साथी मैले तपाईँलाई स्मल इन्टेस्टाइनमा भनिसकेको थिएँ, जुन तपाईँको यो स्टमक छ नि, यो स्टमक सिद्धिएपछि यहाँ यस्तो छ क्या, बुझ्नु नि, यस्तो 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 छ. अब यो जुन सी सेप छ नि, यो सी सेप, यो सी सेपलाई यो सबै स्मल इन्टेस्टाइन हो. सुरुमाको यो जुन यति छ सी सेप छ नि, यसलाई भन्छ ड्युओडेनम भन्छ. के भन्छ अरे ड्युओडेनम भन्छ. त्यसपछि आउने भनेको यो के हो, जेजेनम हो, के अरे जेजुनम हो. त्यसपछि लास्टमा आउने भनेको के हो, इलियम हो, के अरे इलियम हो होइन. तपाईँले अब तपाईँलाई म अर्को पनि भन्छु, ड्युडेनम छ नि, यो हुन्छ तपाईँको 25 सेन्टिमिटरको हुन्छ. त्यसरी जुन जेजुनम छ नि, यो जेजुनम भनेको कतिको हुन्छ, 2.5 मिटरको हुन्छ. त्यसरी इलियम कतिको हुन्छ, तपाईँको 3.5 मिटर हुन्छ. हेर्नु त बेसिकली स्मल इन्टेस्टाइन मात्रै हेर्नु त कति कतिको रहेछ, 3, 4, 5, 6 लगभग तपाईँको 6.5 मिटर त के छ तपाईँको स्मल इन्टेस्टाइन मात्रै छ है त. ल ठिक छ, त्यही भएर सो राइट आन्सर के हुन्छ होइन, करेक्ट अर्डर के हुन्छ तपाईँको, ड्युडेनम जेजेनम इलियम, ड्युडेनम जेजेनम इलियम, बी इज द राइट आन्सर. न्युमेनिसी हो डिजिआई, के अरे डिजिडिजी, हामीले डिजी फिल्म हेरेको छौँ के रहन, त्यही भएर एट द रेट डिजी फिल्म हेरेको छ नि, त्यहाँ आइथपिदिने डिजिआई भयो, ड्युडेनम जेजेनम इलियम है. त मैले तपाईँको के भन्थेँ होइन, एकाडेमिक टु मेजरमेन्ट पनि भनिसकेँ त, 25 सेन्टिमिटर, 2.5 मिटर, 3.5 मिटर. ल लास्ट क्वेसन, बोनस क्वेसन हेरौँ.